जानी का होला भोलेनाथलाई था होला जानी का होला। भदौरी घाम चर्किएको थियो, दिउँसोको दुई बज्दा एक दम्पति ठेला कुडाउँदै मुर्गिया चोकमा आइपुग्छन्। लुम्बिनी रोड नजिकै उनीहरूको ठेला रोकिन्छ। ठेलामा चाउ चाउ, भुजा, मटर, उसिनेको आलु लगायत चटपटे बनाउने सामान्य भरिएको हुन्छ। यो ठेला रूपन्देहीको सैना मैना नगरपालिका वडा नम्बर 2 उसिडी हवाका कृष्ण भट्टराई र निशा भट्टराईको हो। चटपटे खाने ग्राहक कुर्दै थिए यो दम्पति, म पनि नजिकै पुगेँ। कृष्ण भट्टराई देख्दा सामान्य व्यक्ति जस्ता लाग्छन्, तर उनी दृष्टिविहीन रहेछन्। श्रीमतीको साथमा उनी चटपटे बेच्नको लागि मुर्गिया चोकमा हरेक दिन आउने रहेछन्। मेरो भुजा राखिन्छ, मेरो सबै हातको इसाराले गर्ने हो। सबै यो चाहिँ परिवारहरूले सामान बनाइदिए तापनि मैले सबै आफै मिलाउने हो। त्यसपछि सबै छामछुम गरेर अनि त्यहाँबाट सबै उ गर्ने हो। मैले अब हातको इसारा नभइकन मैले यो चाहिँ केही काम गर्न सक्दिनँ। कुन सामान कहाँ छ भन्ने कुरो त सबै पहिल्यै जानकारी भएर बसेपछि यो गरिराखेको पेसा भइसक्यो, अनि त्यसले गर्दाखेरि पनि सजिलो भएको छ। हजुर, अब बनाउनमा त अब खाएपछि तपाईँहरूलाई थाहा हुन्छ। 25 खोज्नुहुन्छ धेरैले, अब दुईजना आए पर 25 खोज्नुहुन्छ, थोरै आए पनि सिङ्गल आए 25 खोज्नुहुन्छ, कोही कोहीले 30 खोज्नुहुन्छ। ठिकै छ, चाहन देवा हुन्छ। 70 सालदेखि यो चटपटेको खेलोमेलो सुरु गरेको हो र म दृष्टिबिन र बौद्धिक दिमाग सम्बन्धीको अपाङ्ग भएको कारणले अरू व्यवसाय गर्न नसक्ने भएको हुनाले र छोराछोरी श्रीमती पाल्नको लागि यो श्रीमान श्रीमती मिलेर हामी दुवैजनाले यो चटपटेको व्यवसाय गरेका छौँ मिलिजुली। घरदेखि 1-1.5 बजेतिर समय मिले पार, राम्रो भए पार 1-1.5 बजेतिर आएर यहाँ आइपुग्दाखेरि 3 बजेभित्रै आइपुगिन्छ र दिउँसोमा भन्दा साँझमा अलि चटपटको व्यवसाय राम्रो हुन्छ। अब यहाँ आएर अब दिनभरि त बस्ने नै हो, साँझ पख अलिअलि ठिकै ठिकै व्यापार हुन्छ। राम्रो व्यापार भयो भने 1,000-1,200 हुन्छ, अलि कम व्यापार भयो भने 600-700 रुपियाँ हुन्छ। म कहिलेकाहीँ एक्लै भएको अवस्थामा पनि उहाँहरूले आफै पैसा चिनेर लैजाने, दिने, यति रुपियाँ भनेर बताउने गर्नुभएको छ। अब साथमा हुँदाखेरि श्रीमतीले नै हेरेकी छन्। काउसदी बस्थ्यौँ त, नवलपरासी बस्दाखेरि अब त्यहाँ फेरि व्यापार एकदम राम्रो भएको देख्यौँ के। अब पछि गएर अब उहाँले भन्नुभयो, अब यही चटपटै गरौँ भन्नुभयो, अनि आस्ते आस्ते त्यही गर्दै गयो करे। अब अरू पनि के गर्न हुन्छ र भने, अनि यही आफू यस्तो भए पनि नआत्ती म त्यसै आत्तिन्छु। अब के गरेर गर्ने होला, केटाकेटी पढाउने हुर्काउने कसरी होला भन्दा नआत्ती अब गरौँला। भगवान्ले बाटो लाउँछन् भन्नुहुन्छ, आधार दिनुहुन्छ आफूले नसके पनि। चटपटे बेचेर परिवारको गुजारा चलाउँदै आएका कृष्णले 25 वर्षको उमेरसम्म संसार देखेका रहेछन्। आँखाको ज्योति गुमाउनु परेको कथा कृष्णले सुनाउन थाले। म अटो मेकानिक हो, महेन्द्र गाडीहरूको एकदम अटो मेकानिक हो, मेकानिकल काम गर्थेँ। अब यो 81 देखा, अब मेरो 81 नै देखा परेको हो। अब डक्टरले त वंशाणुगत भनेका छन् के अरे। अब कति वर्षसम्म देख्नुभयो? मैले 25 वर्षसम्म त राम्रो देखेँ, राम्रै उज्यालो संसार देखेँ। म 2039 साल जेठ 16 गतेको जन्म हो। 25 वर्षको उमेरदेखि यस्तो अवस्था भएको हो र अहिले 18-19 वर्ष हुन लाग्यो यो यस्तो अवस्थामा भएको। बहुतै गाह्रो हुन्छ, लौरो लिएर हिँड्न पर्ने हुन्छ, क्यानस्टिक लिएर हिँड्न पर्ने हुन्छ। अब लौरो नभएको उसमा मान्छेको सहारा लिनपर्ने हुन्छ। अलिअलि गाउँघरमा तलमाथि गरे पनि अब टाढा टाढा हिँड्दाखेरि मान्छे नभई हुँदैन। श्रीमतीको साथ पाउँदा जीवन सहज भनेको कृष्ण सुनाउँछन्। श्रीमतीको साथ त बेसरी पाएको हो, नपाए त बेसारा भइन्थ्यो, एकल काटे भइन्थ्यो, अब सायद यस्तो अवस्थामा भइन्थ्यो भइन्थेन, बाँचिन्थ्यो बाँचिन्थेन त्यो पनि थाहा भएन। अब त्यो त परिकल्पना गर्न नि सकिएन।
अहिले साँझ पनि गएर अब 8 बजे यहाँ हिँड्यो घर पुग्दा 9:30 हुन्छ घर पूजा गर्ने अनि गर्दा 11 बज्छ भजन गाउने हो फेरि भगवान्मा एकदम आस्था गर्नुहुन्छ ओम महादेव आफ्नो आफ्नो कर्म गरी सबैले खानी हो ओम महादेव आफ्नो आफ्नो कर्म गरी सबैले खानी हो ओम महादेव परोपकार सेवा गरी धर्म खोज्दै जानी हो ओम महादेव जानिका होला जानिका होला भोलेनाथलाई थाहा होला जानिका होला जानिका होला जानिका होला भोलेनाथलाई थाहा होला जानिका होला